फेरि पनि नयाँ र रमाइला कथा सुन्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। लोभी बाँदर र दुई बिरालो। एक दिन एउटा बाँदर रुखको हाँगामा बसिरहेको बेला उसले दुईवटा बिरालोलाई झगडा गरिरहेको देख्यो। कालो बिरालोले भन्यो, मैले पहिला लिएको, यो मेरो हो। खैरो बिरालोले जवाफ दियो, मैले यो पहिले देखेको थिए, यो मेरो हो। होइन, यो रोटी मेरो हो। कालो बिरालोले उफ्रिदै भन्यो, होइन, यो मेरो हो। खैरो बिरालोले झर्कदै भन्यो, लोभी बाँदरले रोटी आफूले लिने योजना बनायो। म तिमीहरूलाई यो रोटी कसको हो भनेर देखाउनेछु, यो मेरो हो। दुष्ट बाँदरले मनमनै भन्यो। बाँदर हाँगाबाट हाम फाल्यो र नजिकै गएर भन्यो, नमस्ते मेरा प्रिय मित्रहरू, म तपाईँहरू दुवैजनालाई हेरिरहेको छु। म तपाईँहरू दुवैलाई समान रूपमा रोटी बाँड्न सहयोग गर्न सक्छु। दुवै बिरालोहरू सहमत भए। बाँदरले रोटी लियो र त्यसलाई दुई टुक्रा पार्यो। बाँदरले दुवै टुक्रालाई हेर्दै भन्यो, ओहो, यो टुक्रा ठुलो छ, मलाई तिनीहरूलाई बराबर बनाउन दिनुहोस्। उसले ठुलो टुक्राबाट अलिकति खायो। उसले अब अर्को टुक्रालाई हेर्यो र भन्यो, माफ गर्नुहोस् मेरा मित्रहरू, अब यो ठुलो देखिन्छ, मैले तपाईँलाई बराबर दिनुपर्छ। यसो भन्दै उसले ठुलो टुक्राबाट अलिकति खायो। बाँदरले दुवै टुक्रालाई नियाल्यो र भन्यो, अब चाहिँ दुवै बराबर भएका छन्। दुवै बिरालोहरू अब चाहिँ रोटी खान पाइने भयो भनेर खुसी भए। ओहो, मलाई माफ गर्नुहोस् साथीहरू, मैले गल्ती गरेँ, यो भन्दा अलि ठुलो देखिन्छ र म तपाईँहरू बिच अन्याय गर्न सक्दिनँ, तिनीहरूलाई बराबर बनाउन मैले अलिकति खानुपर्नेछ। दुष्ट बाँदरले भन्यो। त्यसपछि उसले अलिकति अझ रोटी खायो। अब दुवै टुक्रा एकदमै साना भइसकेका थिए। ओहो, म तपाईँलाई यो रोटीको यी ससाना टुक्राहरू कसरी दिन सक्छु, बरु म यसलाई खान्छु भन्दै उसले बाँकी रोटी तुरुन्तै खायो। त्यसपछि बाँदर झट्टै एउटा रुखमा चढ्यो र बिरालोहरूमाथि हाँस्न थाल्यो। दुवै बिरालोहरूले आफ्नो मूर्खता महसुस गरे, एक अर्कालाई हेरे र भने, यदि हामीले मिलेर रोटी बाँडेको भए कुनै पनि तेस्रो व्यक्तिले हामीलाई मूर्ख बनाउन सक्दैन थियो। कथाको सन्देश रहेको छ, जब हामी आपसमा झगडा गर्छौँ अरूले यसबाट लाभ उठाउँछन्। गोही र बाँदरको कथा। एकादेशमा एउटा नदीको किनारमा एउटा ठुलो आँपको रुख थियो। त्यो रुखमाथि एउटा सानो खैरो बाँदर बस्थ्यो। उसका साथीहरूले उसलाई सुखी बहादुर भनेर बोलाउँथे, किनभने ऊ सधैँ खुसी रहन्थ्यो। एक दिन एउटा गोही त्यही नदी नजिक हस्याङ फस्याङ गर्दै आइपुग्यो। ऊ हेर्दा अस्वस्थ देखिन्थ्यो। बाँदर रुखबाट झर्यो र गोही नजिक आएर भन्यो, के तिमी ठिक छौ साथी? म ठिक छु, अलिकति रिङ्गटा लागिरहेछ, गोहीले जवाफ दियो। सुखी बहादुरले भन्यो, साथी यी आँप खाऊ, तिमीले राम्रो महसुस गर्नेछौ। आँप खाएपछि गोहीलाई सन्चो भएको महसुस भयो। ऊ फेरि पौडिन सक्ने भयो। ऊ बाँदरलाई अनेक धन्यवाद दिँदै घरतिर लाग्यो। चाँडै नै गोही र बाँदर मिल्ने साथी भए। गोही दिनहुँ नदी किनार आउँथ्यो र दुवै जनावरहरू मिलेर घन्टौँ गफ गर्थे र मिठा मिठा आँप खान्थे। एक दिन गोहीकी श्रीमतीलाई रिङ्गटा लाग्यो। गोहीले आफूलाई रिङ्गटा लाग्दा आँप खाएर निको भएको सम्झ्यो। अनि ऊ आँप ल्याउन आफ्नो मित्र बाँदर कहाँ गयो। गोहीले भन्यो, सुखी बहादुर, मेरी श्रीमतीलाई पनि आज धेरै रिङ्गटा लागिरहेछ, मलाई केही आँप देऊ न, अस्ति मैले आँप खाने बित्तिकै सन्चो महसुस गरेको थिएँ नि। बाँदरले तुरुन्तै आफ्नी साथीकी श्रीमतीका लागि मिठा मिठा आँप टिपेर ल्यायो। उसले भन्यो, यी सबै भाउजूलाई खुवाउनु, उनी चाँडै निको हुने छिन्। गोहीले आँप आफ्नी श्रीमतीलाई खुवायो।
उसले पहिले कहिले पनि आँप खाएकी थिएन र पहिलो पल्ट खाँदा निकै मिठो मानि। उसले आँप खाएपछि सन्चो महसुस गरी। उसले गोहीलाई भनी, यति मिठो चिज मैले कहिल्यै खाएको थिइनँ। आहा, कति मिठो! बाँदरले यो सधैँ खाने गर्दछ। उसको मुटु झन् कति मिठो होला! भोलि मेरो जन्मदिनमा म उसको मुठो खान चाहन्छु। यो सुनेर गोही झस्क्यो। होइन, के भनेको तिमीले? त्यसो नभन बुढी, सुखी बहादुरले हामीलाई धेरै सहयोग गरेको छ। गोहीले तर्क राख्यो। तर उसकी श्रीमती केही सुन्न तयार थिइन। ऊ लोभी र जिद्दी थिए। उसले चर्को स्वरमा भनी, जाऊ, त्यो बाँदरलाई मैले मेरो जन्मदिनको भोजमा बोलाएको छु भन्नु। उसलाई यहाँ जसरी भए पनि लिएर आऊ। म अब त्यो स्वादिलो मुटु खान अझ कुर्न सक्दिन। बाँदरको मुटु सम्झेर उसको मुख रसायो। गोहीसँग कुनै विकल्प नभएका कारण ऊ निराश भयो। ऊ श्रीमतीको जन्मदिनको आमन्त्रण दिन बाँदर कहाँ पुग्यो। साथीले आमन्त्रण दिन आएकाले बाँदर निकै खुसी भयो। उसले फुलको एउटा गुलदस्ता र केही आँप लिएर जाने निधो गर्यो। गोहीले भन्यो, आऊ, मेरो पिठ्युमा बस, म तिमीलाई घर लगिदिन्छु। बाँदर र गोही दुवै घरतिर लागे। बाटोमा उनीहरू गोहीकी श्रीमतीको बारेमा गफ गर्न थाले। गोहीले आँखा भरि आँसु पार्दै भन्यो, मलाई माफ गरिदेऊ साथी, म अझ छिटो बोल्न सक्दिन। मेरी श्रीमतीले तिम्रो मुटु खाने योजना बनाएकी छ। यो सुनेर बाँदर झसङ्ग भयो र आफूलाई बचाउने युक्ति सोच्न थाल्यो। उसले भन्यो, ल, अनि मलाई पहिल्यै भन्नु पर्दैन, मैले मेरो मुटु रुखमै छोडेर आएँ। मुटु बोकेर को नै हिँड्छ र? म त हिँड्दिनँ। जाउँ, लिन जाउँ। भाउजूलाई मेरो मह झै मिठो मुटु अवश्य मन पर्नेछ। मूर्ख गोहीले बाँदरको कुरा पत्यायो र दुवैजना रुखतिर लागे। बाँदर फटाफट रुखमाथि चढ्यो र भन्यो, मूर्ख गोही, तिमीलाई यति पनि थाहा छैन, हामी सधैँ आफ्नो मुटु आफैसँग लिएर हिँड्छौ। तिमी नराम्रो साथी रहेछौ र तिमी श्रीमती लोभी। म तिमीसँग साथी हुन चाहन्न, तिमी गइहाल त। गोही त्यही उदास र असहाय भएर हेरेको हेरै भयो। बाँदर अझ माथि चढ्यो र फेरि गोहीसँग मित्रता कहिल्यै नगर्ने निधो गर्यो। ल नानी बाबुहरू, यो कथाबाट हामीले के सिक्यौँ? हामीले मित्रता गर्दा सोच पुर्याएर मात्र गर्नुपर्छ र जस्तो सुकै समस्यामा पनि बुद्धिपूर्वक काम गर्नुपर्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, फेरि भन्दा कुरकुरु आउला।